गुड मर्निङ साथीहरु नमस्कार सबैजनालाई अनि आज चाहिँ म यो कोसीमा आइपुगेको छु यो कोसी पुल हो पछाडि देख्दै गर्नु भएको यो चाहिँ अरुण वरुण र तम्मर मिसिएको तीनटा नदी मिसिएको चाहिँ यहाँ नेरी संगम छ र यहाँ नयाँ पुल हो यो नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु होला र आज चाहिँ काठमाडौँ सम्मको यात्रा हुनेछ हामी बिहान कति 6:20 इटरीबाट हिँडेको हैन यहाँ आइपुग्दाखेरि चाहिँ लगभग 30 किलोमिटर रहेछ भनेपछि कति 50 मिनट जति लाग्यो होला 40-50 मिनट अनि हाम्रो जिग्री हुनुहुन्छ यता नमस्कार सबैलाई गुड मर्निङ सबै पहिरो गएको रहेछ त यार यहाँ त नि ओए पहाडको बिचमा फोरेर बनाएको रहेछ यार यो त बाटो हेर त सुरुङ मार्ग ल अब यो कोसीको बाटो आउँदाखेरि चाहिँ यो कञ्चनपुर जाने र यता गाईघाट जाने यताबाट गयो भने चाहिँ यो फतेपुर भन्ने ठाउँ पुगिन्छ हामी जाने चाहिँ यता हो होइन यहाँबाट आउँछ हामी सर्ट जाउँ त यहाँ कति कति किलोमिटर रहेछ हेटौँडा 278 किलोमिटर काठमाडौँ 302 किलोमिटर भिवान 132 किलोमिटर कटारी 82 किलोमिटर ल दामी चट्ट परेको बाटो रहेछ अब हामी यात्रा हामी नयाँ बाटोमा सुरु हुँदैछ यहाँसम्म त लगभग हामी आएको बाटो हो होइन अब यता चाहिँ बिल्कुल नयाँ बाटो बजार आइपुग्यो हामी अहिले समय कति भयो सर 8:20 भयो 8:20 जाँदाखेरि हामी गाईघाट बजार आइपुगेको छौँ कटारी 49 गाईघाट 102 किलोमिटर चौतरा 158 धरान 176 भनेपछि हामी इटरीबाट आएको होइन लगभग हामी ए लगभग होइन अघि हेरिहाल्यो 190 किलोमिटर आइयो देख्न सक्नुहुन्छ भिमान होइन एकदम राम्रो रहेछ ठाउँ टक्कसँगले यतापट्टि पार्क पनि बनाएको रहेछ यहाँ झन्डा सन्डा दामी रहेछ अब यता गयो भने चाहिँ बर्दिवास यो चाहिँ यहाँ चोकबाट दक्षिण साइड हामी आएको पूर्वबाट इटरीबाट अनि हामी जाने चाहिँ उत्तर यता काठमाडौँतिर है अब यहाँबाट आधी अलि बढी हिँड्यो हामी अब धेरै लाग्दैन आमा सोल्टीहरू पनि हो के छ लकडाहरू ल साथीभाइहरू पछाडिको ठाउँ चाहिँ तपाईँहरूले चिनिहाल्नुभयो होला यो हामी सेल्फी डाँडा भन्ने ठाउँ आइपुगेको छौँ होइन यो सेल्फी डाँडा चाहिँ काठमाडौँबाट यता पूर्व आउँदा अथवा पूर्वबाट काठमाडौँ आउँदाखेरि चाहिँ यो ठाउँमा फोटो अथवा भिडियो नखिचिकन चाहिँ यात्रै पूर्ण हुँदैन क्या पहिले चाहिँ त्यस्तो ठाउँ हो यो होइन यहाँनिर चाहिँ ए फोटो खिच्ने मान्छेको पुरै लाइन हुन्थ्यो यताबाट हामी यताबाट आएको अब यहाँबाट माथि हुँदाखेरि जान्छौँ यहाँबाट तलको सिन पो बबाल देखिँदो रहेछ त ओहो ल ओ माइ गॉड ल गोप्रोमा अब कतिको आइरहेछ म होइन दुईपट्टि डाँडो बिचमा ट्याक्कसँगले बजार चियाबारी त्यो पर देखिएको बजार चाहिँ चियाबारी अघि हामीले खाना खाएको ठाउँ वरिपरि पहाडै पहाड ओहो ठाउँ त यो यस्तो दामी यस्तो मनमोहक ठाउँ हो नि अब कुरै नगरौँ क्या अब यहाँको मौसम हेर्नुहोस् हामी आज भनेको लगभग यो असोज 19 गते हजुर अलिअलि चिसो सुरु हुने बेला जाडो सुरु हुने बेला भएको छ होइन साथीभाइहरू हामी चाहिँ यो खुर्कोट आइपुगेको छौँ 254 किलोमिटर यहाँबाट चाहिँ हामीले 254 किलोमिटर ट्राभल गरिसक्यौँ निटरीबाट र अब हामीले चाहिँ कति 254 भनेपछि अब लगभग 100 किलोमिटर ट्राभल गरिसकेपछि चाहिँ हामी काठमाडौँ पुग्दैछौँ हेर्दै गर्नु होला ल हाम्रो काँक्रा दामी काँक्रा आएको छ होइन अब यो सुनकोसीको तिरमा बसेर
यसरी काँक्रोलाई काँक्रोलाई घोचेर काँको खानको मजा चाहिँ छुट्टै छ साथीहरू. खोर्सानी काटेको त्यो उसले काट्नु भएछ, क्या खार लाग्दियो यार मलाई त. सुनको सी सुसेलेको दुधको सीले सुन्छ, यो मनले सुसेलेको कसले सुनिदिन्छ. रुपै खोज्ने आँखाहरू धेरै धेरै आउँछन्. सङ्गम स्थल, दुधको सी र सुनको सीको सङ्गम स्थल हो यो चाहिँ. वाव यार. ओ दाजु, ओ दाजु, हेलो, के छ? ओए कस्तो खतरा ठाउँ यार. यहाँनिर रातो माटोले बनेको डाँडो रहेछ होइन, ट्यान ट्यान. र यो चाहिँ यो ठाउँ चाहिँ ऊ त्यहाँ पारी देख्दै हुनुहुन्छ एउटा घर, यो चाहिँ हाम्रो अङ्कलको ससुराली पर्छ होइन. टङ्कप्रसाद नेपाल अङ्कल हुनुहुन्छ, उहाँको चाहिँ ससुराली. फेरि अब यो भिडियो हेर्दै गर्दाखेरि आन्टीले चाहिँ मेरो घर पुगेर त्यसको अङ्कलको नाम लिन्छ भन्नुहुन्छ होला होइन. हाम्रो चाहिँ आन्टी दिपा रिमाल नेपाल, अहिले नेपाल हुनुभएको छ, उहाँको चाहिँ घर हो है यो. म ससुराली काकाको जनता आउँदाखेरि बिहेमा ससुराली यो भित्तै भित्ता हिँडेर त्यहाँ गएको थियौँ. अनि मामाले चाहिँ यहाँ स्कुलमा पढाउनुहुन्छ. हामी जाने बाटो चाहिँ तल त्यहाँ पुल देखिँदैछ, यसो घुमेर आउनुपर्ने हुन्छ यो पुलमा होइन. यो ऐना डाँडोको चाहिँ के विशेषता रहेको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ यहाँबाट चाहिँ तलको भ्यू दामी देखिने होइन. त्यसपछि मान्छेहरूले चाहिँ अब ट्राभल गर्दाखेरि मान्छेहरूले चाहिँ अब ब्याकमा को आउँदैछ, अगाडि पछाडि को आउँदैछ भनेर ऐना हेर्नै बिर्सिँदो रहेछ. अनि यहाँ आइपुगेपछि चाहिँ दुर्घटना हुँदो रहेछ के, त्यो कारणले चाहिँ अलिक परैबाट देख्न सक्नुहुन्छ. पर यतापट्टिको पनि परबाट भित्ता, उताबाट पनि पर भित्तामा चाहिँ अनि ऐना राखिदिएको कारण चाहिँ के भन्दाखेरि त्यो ऐना देखेपछि आफूले चाहिँ आफ्नो सवारी साधनको चाहिँ ऐना हेर्नु पर्यो पछाडि अगाडि को आउँदैछ भनेर. त्यो कारणले चाहिँ अब यहाँ अलिकति दुर्घटना भएको कारणले सम्झनाको लागि यो ऐना राखेको हो. अगाडि मूलकोट देख्न सक्नुहुन्छ, दामी छ है. ओइ होइ वाव यार, दामी, एकदम दामी. माथि टपमा होइन डाँडामा यस्तो मस्त ठाउँ रहेछ यार यहाँनिर. ल साथीहरू, अब हामी चाहिँ यात्रामा पुनः अगाडि बढ्दैछौँ होइन. अब हामी यहाँबाट लगभग 60-70 किलोमिटर अगाडि गएपछि चाहिँ हामी धुलिखेल आइपुग्छौँ. ओइ होइ, यो चाहिँ मेन विशेषता हो सिन्धुलीको होइन. बाटो हेर्नु न आमा, यता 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 आमा, बबाल घुमाउरो छ यार एकदम. यहाँ चाहिँ सिन्धुलीको बाटो यात्रा गर्दै हुनुहुन्छ भने एकदम सावधानीपूर्वक यात्रा गर्नु होला है त. ल साथीहरू, हामी चाहिँ यो मूलपानीको क्रिकेट स्टेडियमसम्म आइपुग्दाखेरि चाहिँ 360 किलोमिटर पुग्यो.